सक्रिय संक्रमित सत्य समाचार तटस्थ समाचार समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। कोरोनाका सक्रिय संक्रमितको संख्या 400 नाघेको सम्बन्धी प्रसङ्गबाट। मंगलबार नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 400 नाघेको छ। पछिल्लो 24 घण्टा 90 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएसँगै सक्रिय संक्रमितको संख्या 401 जना पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। केही हप्ता लगातार बढिरहेको संक्रमणका दरका कारण सक्रिय संक्रमितको संख्या पनि बढेको हो। पछिल्लो 24 घण्टामा पीसीआर र एन्टिजेन गरी 3112 जनाको नमुना परीक्षण गरेकोमा झन्डै 3% संक्रमणको पुष्टि भएको हो। त्यस्तै थप 20 जना संक्रमित निको भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। पछिल्लो 24 घण्टामा 1,11,531 जनाले कोरोना विरुद्धको खोप लगाएको मन्त्रालयले जनाएको छ। मध्य प्रदेश सरकारको भौतिक संरचना निर्माणका लागि जग्गा प्राप्ति, पहिचान तथा पूर्वाधार निर्माणका लागि गठित अध्ययन समितिले मुख्यमन्त्री लालबाबु राउतलाई आफ्नो प्रतिवेदन हस्तान्तरण गरेको छ। जनकपुर धामलाई थाई राजधानी घोषणा गरिसकेपछि सरकारको मुख्य प्रशासनिक भवन लगायतका अन्य भौतिक संरचना निर्माणका लागि आवश्यक जग्गाको प्राप्ति, पहिचान तथा प्राप्तिका लागि प्रदेश सरकारले भौतिक पूर्वाधार विकास मन्त्री रामसरोज यादवको संयोजकत्वमा गठन गरेको समितिले सरकारवालासँग छलफल पश्चात आफ्नो प्रतिवेदन मुख्यमन्त्री राउतलाई हस्तान्तरण गरेको छ। समितिले राजधानीको मूल संरचनाका लागि जच्चुकाली परिषदमा नै मुख्य प्राथमिकतामा राखी राजधानीभित्रका अन्य सार्वजनिक तथा गुठी अधीनस्थ जग्गाहरूलाई समेटेर प्रतिवेदन तयार पारेको समितिका संयोजक भौतिक पूर्वाधार विकास मन्त्री यादवले बताउनुभयो। उहाँले जच्चुकाली परिषदलाई प्रशासनिक केन्द्र, चरण विकासको जग्गा तथा हाल प्रदेश सभा भवन रहेको क्षेत्रको जग्गामा अभाव क्षेत्र लगायत अन्य संरचना निर्माणका लागि सिफारिस गरेको बताइएको छ। प्रतिवेदन ग्रहण गर्दै मुख्यमन्त्री राउतले प्रतिवेदनलाई आउने मन्त्री परिषदको बैठकमा स्वीकृति प्रदान गरी साउन पहिलो सातादेखि नै जग्गा प्राप्तिको प्रक्रिया थाल्ने जानकारी दिनुभयो। प्रादेशिक अस्पताल जनकपुरमा चिकित्सकको चरम लापरवाहीको एक घटना सार्वजनिक भएको छ। एक गर्भवती महिलाको चेक जाँच बिनै पित्त थैलीको शल्यक्रिया अपरेसन गरिएको छ। यस्तो अवस्थामा 4 महिना अघि अल्ट्रासाउन्डको आधारमा पित्त थैलीको शल्यक्रिया गर्दा बिरामीको ज्यान जोखिममा परेको हो। महोत्तरीको जलेश्वर नगरपालिका 2 थाई घर भई हाल जनकपुर उपमहानगरपालिकामा कोठा भाडा लिँदै बस्दै आएकी विभा चौधरीको शल्यक्रिया अस्पतालका चिकित्सकले गरेका हुन्। 2078 फागुन 28 गते चिकित्सकको सल्लाह बिनै बिरामीले जनकपुर धाम स्थित लक्की अल्ट्रासाउन्डमा गराएको रिपोर्टको आधारमा नै चिकित्सकले शल्यक्रिया गरेको गम्भीर लापरवाही भेटिएको हो। डाक्टर अमरेश कर्णले भर्ना गरेका विभालाई डाक्टर राजेश शाह र अश्वनी यादवले शल्यक्रिया गरेका हुन्। विभाका श्रीमान राजेश चौधरीका अनुसार जेठ अन्तिम साता ओपीडी को सर्जन चिकित्सक डाक्टर अमरेश कर्णलाई देखाउँदै रगत, छातीको एक्सरे, पिसाब जाँच इत्यादि गराउन लगाए। असार 12 गते भर्ना भएका विभाको 12 गते पित्त थैलीको शल्यक्रिया गरिएको थियो। शल्यक्रिया गर्न डाक्टर राजेश शाह र डाक्टर अमरेश कर्ण, डाक्टर अश्विनी यादव बीच सहमति भएको थियो। डाक्टर राजेश शाहले फिजिकल इक्जामिनेसन लिएर चेक जाँच बिना सबै ठिक छ भन्दै 13 गते विभागको शल्यक्रिया गरिएको थियो। शल्यक्रियापछि विभागको स्वास्थ्य अवस्था नाजुक हुँदै ज्यादा पिसाब, रगत, भिडियो एक्सरे जस्ता चेक जाँच गर्दा गर्भमा 4 महिना शिशु हुर्कदै गरेको पाइएको श्रीमान चौधरीले बताउनुभयो। पीडित परिवारले उपचारमा चरम लापरवाही गर्ने चिकित्सकमाथि कडा कारबाही र क्षतिपूर्तिको माग गरेका छन्। धनुषाबाट स्रोत खुल्न नसकेको 83 लाख भन्दा बढी रकम सहित सशस्त्र प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। जिल्लाको जनकनन्दिनी गाउँपालिका 1 मा आलुको बोरा बोकेर आउँदै गरेको J7P5007 नम्बरको मोटरसाइकललाई चेक जाँच गर्दा 83,64,500 सहित 2 जनालाई पक्राउ गरिएको सशस्त्र प्रहरी निरीक्षक शम्भु कटवालले जानकारी दिनुभयो। उक्त रकम सहित जनकनन्दिनी गाउँपालिका 5 बस्ने 36 वर्षीय ईश्वर मण्डल र सोही ठाउँका 19 वर्षीय राजेश मण्डल छन्। पक्राउ परेका दुवैलाई रकम र मोटरसाइकल सहित आवश्यक कारबाहीका लागि भन्सार कार्यालय जनकपुरमा बुझाउने तयारी भइरहेको सशस्त्र प्रहरी निरीक्षक कटवालले बताउनुभयो।
किराना पसलबाट कटुवा पिस्तौल सहित सर्लाहीबाट एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा जिल्लाको हरिवन नगरपालिका 11 का 43 वर्षीय छोटेलाल दास रहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। मंगलबार बिहान करिब 11 बजे दासले हरिवन 11 स्थित सञ्चालन गर्दै आएको सुनिता किराना पसलबाट विशेष चुराकीको आधारमा लुकाई छिपाई राखेको एक थान कटुवा पिस्तौल र त्यसमा लाग्ने गोली 1 राउन्ड बरामद गरेको प्रहरी प्रवक्ता नायब प्रहरी उपरीक्षक माधव प्रसाद बुढाथोकीले जानकारी दिनुभयो। दासलाई पिस्तौल सहित नियन्त्रणमा लिई आवश्यक अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। रामेछापको लुभु घाटमा भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 13 पुगेको छ। घटनास्थलमा 9 जना र उपचारको क्रममा धुलीखेल अस्पतालमा 4 जना गरी 13 जनाको मृत्यु भएको हो। उपचारका लागि धुलीखेल अस्पताल ल्याइएका 24 जना मध्ये 4 जनाको उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय काभ्रेका डीएसपी हरि खतिवडाले जानकारी दिनुभयो। अस्पतालमा उपचारका क्रममा मृत्यु हुनेमा सुनापति गाउँपालिका 5 का 34 वर्षीय खड्ग बहादुर विक्क, अन्य 2 जना पुरुष र 1 जना महिला छन्। घाइते मध्ये 20 जनाको धुलीखेल अस्पताल र 1 जनाको मेमोरियल अस्पताल बानेपामा उपचार भइरहेको छ। जिल्ला प्रहरी कार्यालय रामेछापका प्रहरी प्रमुख राजकुमार थिङ्गका अनुसार बा 3 ख 8396 को बस बिहान 10 बजेतिर दुर्घटना भएको हो। गम्भीर घाइते 3 जनालाई हेलिकप्टर मार्फत काठमाडौँ लगिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धनभित्र समस्या उत्पन्न हुनुलाई सामान्य रूपमा लिनुपर्ने बताउनु भएको छ। काठमाडौँमा नेपाल ट्रेड युनियन कांग्रेसले मंगलबार आयोजना गरेको पूर्व प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइरालाको शालिग अनावरण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफ्नो पार्टी र गठबन्धन मिलाउनु पर्ने चुनौती रहेको समेत उल्लेख गर्नुभयो। सोही कार्यक्रममा कांग्रेस उपसभापति धनराज गुरुङले गठबन्धनका दलभित्र झगडा सुरु भएको प्रसंग उठाएपछि गुरुङलाई जवाब दिँदै प्रधानमन्त्री देउवाले एउटै पार्टीमा त समस्या हुन्छ भने गठबन्धनमा समस्या हुनुलाई सामान्य रूपमा लिनुपर्ने बताउनुभयो। नेपाली राजनीतिमा स्वर्गीय कोइरालाको भूमिका अतुलनीय रहेको पनि उहाँको तर्क छ। नेपाली कांग्रेसका उपसभापति धनबहादुर गुरुङले गठबन्धन टुटे देश दुर्घटनातर्फ जाने दावी गर्नुभएको छ। उहाँले गठबन्धन रूपी विमान आकाशमै रहेकोले सुरक्षित अवतरण नगरे दुर्घटनातर्फ जाने बताउनुभयो। आगामी मन्सिरपछि मात्र सम्भवतः गठबन्धन रूपी विमानले सुरक्षित अवतरण गर्ने उहाँले बताउनुभयो। नेपाली कांग्रेसका स्वर्गीय गिरिजाप्रसाद कोइरालाको नेता गिरिजाप्रसाद कोइरालाको समयतिर बनेको शालिग अनावरण गर्न पाउँदा अत्यन्त खुसी लागेको छ। यस किसिमको कार्यक्रमको लागि नेपाल ट्रेड युनियन कांग्रेसका पदाधिकारीज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। स्वर्गीय नेता कोइराला आफ्नो गृहनगर विराटनगरमा जुट मिलको श्रमिक आन्दोलनको नेतृत्व गरी आफ्नो राजनीतिक जीवन सुरु गर्नुभएको थियो। 2004 सालमा कोइरालाले नेपाल मजदुर कांग्रेसको स्थापना गर्नुभएको थियो। पछि नेपाल ट्रेड युनियन कांग्रेसको रूपमा परिणत भएको थियो। विभिन्न जनआन्दोलनको नेतृत्व गर्नुभएका स्वर्गीय गिरिजाप्रसाद कोइराला एक निर्भीक लिडर नेताको रूपमा परिचित हुनुहुन्थ्यो। स्वर्गीय कोइराला विक्रम संवत 48 सालमा जननिर्वाचित प्रधानमन्त्री बन्नुभएको थियो। स्वर्गीय नेता कोइराला विक्रमसँग 2046 सालको जनआन्दोलनमा सक्रिय रूपमा सहभागी हुनुभएको थियो भने जनआन्दोलनले पञ्चायत व्यवस्थालाई हटाएर यसमा पौधली व्यवस्थाको स्थापना गरेको थियो। पटक पटक नेपालको प्रधानमन्त्री भएका कोइरालाले विभिन्न स्थापनाका अहम भूमिका निर्वाह गर्नुभएको थियो। त्यति मात्रै होइन, कोइरालाले शान्ति प्रक्रिया मार्फत आज हतियार उठाएर हिँडेका पार्टीलाई पनि आज शान्ति प्रक्रियामा ल्याउनु भएको थियो। उहाँले संविधानको रक्षा गर्नका लागि गठबन्धन सरकार बनेको र बीच बाटोमा पुगेर दलहरूले एक अर्काप्रति आरोप प्रत्यारोप गर्नु नहुने बताउनुभयो। जहाजबाट प्यारासुट जम्प गर्दा दुर्घटना निम्तिने समेत उल्लेख गर्नुभयो। उपसभापति गुरुङले गठबन्धनै दलहरूले कांग्रेस इमानदार भएन भनेर झगडा गर्दा संविधान नजोगिने बताउनुभयो। मिसन बमोजिम हामीले एलायन्स गर्यौं हिजोका दिनमा र एलायन्सको जहाज चढ्यौं। आज जहाजको ल्यान्डिङ नहुँदै फेरि हामीले एकले अर्कोलाई आरोप र प्रत्यारोप गर्न थाल्यौं भने हामी अपरिपक्व राजनीतिज्ञ हौं भन्ने कुरा हामी आफैले प्रमाणित गरेको हुन्छ। गरीब छौं,
तर हामीले नेतृत्व गरिरहँदाखेरि भोलि पनि गरिब बनाइरहने गरेर हाम्रो कार्यव्यवहार हुन हुन्न। मेरो कार्यव्यवहार हुन हुन्न। हिजो गरिब भयौँ, आज गरिब छौँ, तर भोलि पनि देशलाई मुलुकलाई गरिब बनाइरहने छुट कसैले पनि हुन्न भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। प्रधानमन्त्री शेरबहादुर देउवाले संविधानमा समेटिएका भाषा तथा संस्कृति सम्बन्धी हक अधिकारको पूर्ण रूपमा कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले को 12औं प्रज्ञा सभाको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले मुलुकका सबै जात जाति तथा समुदायको भाषा र संस्कृतिको विकास गरी नेपाललाई विभिन्न रङ्गी चङ्गी फूलहरूको सुन्दर फुलबारीको रूपमा विकास गर्ने सरकार दृढ संकल्पित रहेको बताउनुभयो। संगीत नाट्य जस्ता कला आफैमा राष्ट्रका अमूल्य सृजना भएको र तिनले राष्ट्रको गौरव बढाउनुको साथै मानिसमा सृजनशीलताको सञ्चार गर्ने गरेको उहाँको भनाइ छ। उहाँले नाट्य प्रज्ञा प्रतिष्ठानले नाटक, नृत्य, संगीतका माध्यमबाट राष्ट्रको उत्थानका निम्ति खेल्ने हरेक भूमिकामा सरकार सधैँ साथ र सहयोग रहने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले संगीत नाट्य प्रज्ञा प्रतिष्ठान भनेको कलाकार र सहजकर्ताको संस्था भएको बताउँदै लोकतन्त्रको स्थापना र प्रवर्धनमा समेत कलाकार र साहित्यकारको अमूल्य योगदान रहेको बताउनुभयो। 19 को संक्रमणकाल संगीत नाट्य क्षेत्रले गएको 2 वर्ष निकै जटिल परिस्थितिको सामना गर्नु परेको छ। संगीत नाट्य विधाका क्रियाकलापहरू सुनमा हुएर स्कुलमा हुएर दर्शक श्रोताहरूको जनघट बीच आयोजना हुनुपर्ने हुँदा कोरोना कालमा यस प्रतिष्ठानलाई साङ्गीतिक संगीत तथा नाट्य प्रवर्धन सम्बन्धी आफ्ना क्रियाकलापहरू सञ्चालन गरेर ठुलो कठिनाइ झेल्नु परेको थियो। यसका बावजुद परिस्थिति अनुरूप शिल्प शैली प्रविधिहरू अपनाएर यस प्रतिष्ठानले भर्चुअल माध्यमबाट भए पनि कोरोना कालमा समेत साङ्गीतिक र नाट्य क्षेत्रको उन्नयन सम्वर्धन संगीत नाट्य क्षेत्रको संरक्षण तथा सम्वर्धनमा दिगो प्रभाव पार्ने खालका अनुसन्धान, अभिलेखकरण, प्रशिक्षण र पूर्वाधार क्षेत्रमा विशेष प्रशिक्षण, बाल नाट्य महोत्सव, लोक सांस्कृतिक विविधताको संरक्षण सँगसँगै राष्ट्रिय एकताको सूत्रलाई थप बलियो बनाउन मद्दत पुग्नेछ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले नेपालको कला, साहित्य, नाट्य क्षेत्र संस्कृतिको विकास र प्रवर्धनको निमित्त आफूले सक्दो पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। तथा शुभकामना व्यक्त गर्दछु। कोरोना 19 को विश्वव्यापी महामारीले हाम्रो देशमा पनि निकै नोक्सानी पुर्यायो। राष्ट्रका अन्य क्षेत्र जस्तै संगीत तथा नाट्य क्षेत्रका कयौं प्रतिभाहरूलाई हामीबाट सधैँका लागि खोसेर लयो। दिवंगत प्रतिभाहरूको चिर शान्तिको कामना गर्दै उहाँहरूमा श्रद्धा सम्मान अर्पण गर्दछु। साथै शोकाकुल परिवारजनप्रति हार्दिक समवेदना व्यक्त गर्दछु। महामारीको कठिन समयमा पनि यस प्रतिष्ठानले वैकल्पिक उपाय भर्चुअल माध्यम अपनाएर आफ्ना गतिविधिहरूलाई समुदाय बीच पुर्याउने र विपदलाई धैर्यतापूर्वक सामना गर्न सिकाउने अनि अघि बढ्न प्रेरित गर्ने जुन प्रयास गरेको छ ज्यादै सराहनीय छ। वास्तवमा सच्चा कलाले मानिसलाई बाँच्न सिकाउँछ। हाम्रा कतिपय लोक सङ्गीत, लोकनाट्य, लोकनृत्य लोप भइसकेका छन्। कतिपय क्रमशः लोप हुँदै गइरहेको अवस्था छन्। यिनको संरक्षण र सम्वर्धन गर्नु हाम्रो एक महत्त्वपूर्ण अभिभारा हो भने विश्व मञ्चमा हाम्रा सङ्गीत तथा नाट्य कलालाई प्रस्तुत गर्नु पनि अर्को महत्त्वपूर्ण काम हो भन्ने मलाई लाग्दछ। त्यसरी नै यस क्षेत्रका दीर्घ साधकहरूको सम्मानका साथै भावी पुस्ताका सहभागिता बढाउँदै लैजानु पनि उत्तिकै महत्त्वपूर्ण काम हो। देशका विभिन्न भागमा बसेर साधनारत संस्थाहरूको भरोसाको केन्द्र यस प्रतिष्ठानले राष्ट्रले अपेक्षा राखेको लक्ष्य प्राप्तिमा अझ सुस्पष्टका साथ आफ्नो गर्विलो यात्रामा कति विचलित नभई अघि बढिरहोस्। यस काममा प्रतिष्ठानलाई सरकारका तर्फबाट
सदैव साथ रहनेछ भन्ने विश्वास दिलाउन चाहन्छु। नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर जगमान गुरुङले संघीय लोकतान्त्रिक गणतन्त्रलाई थप बलियो बनाउनको निमित्त स्थानीय तह, राजनीतिक दल र प्राज्ञहरूबीच नेपालको संस्कृति, कला र साहित्यको विषयमा छलफल हुनुपर्ने आवश्यकता औल्याउनुभयो। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका कुलपति के कर्माचार्य, कान्छा कुमार कर्माचार्य र नाट्य प्रज्ञा प्रतिष्ठानका कुलपति नारायण भक्त श्रेष्ठ रायनले नेपाली साहित्य क्षेत्रको विकासमा जोड दिनुपर्ने धारणा व्यक्त गर्नुभयो। गृहमन्त्री बालकृष्ण खानले बढ्दो सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखेर सरकारले काठमाडौँ उपत्यकाको सुरक्षाको जिम्मा संघीय प्रहरीलाई दिने तयारी गरेको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा नेपाल प्रहरी र प्रदेश प्रहरी ऐन 2076लाई संशोधन गर्न बनेको विधेयकमाथि सांसदहरूले उठाएका जिज्ञासाको जवाब दिने क्रममा गृहमन्त्री खानले यस्तो भनाइ राख्नु भएको हो। उहाँले विधेयकमा सरकारले प्रदेश प्रहरीको अधिकार कटौती गरेर संघीय प्रहरीलाई दिने कुनै मनसुबा नराखेको पनि पटक पटक दोहोर्याउनु भयो। राजधानी काठमाडौँमा दैनिक जसो सुरक्षा संवेदनशीलताका घटना बढ्दै गइरहेको उल्लेख गर्दै गृहमन्त्री खानले यस्तो घटनामा नागरिकको सुरक्षाका लागि पनि प्रहरी परिचालन बढाउनु पर्ने बाध्यात्मक अवस्थामा सरकार रहेको स्मरण गराउनु भयो। बैठकमा बोल्दै सत्तारूढ माओवादी केन्द्रकी सांसद यशोदा गुरुङ सुवेदीले सरकारले संहिताको मर्म विपरीत प्रदेश प्रहरीको अधिकार कटौती हुने गरी सो विधेयक ल्याएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। सांसद सुवेदीले सरकारले प्रदेश प्रहरीको अधिकार कटौती गर्न नमिल्ने व्यवस्था संविधानमै उल्लेख गरिएको पनि बताउनुभयो। प्रहरी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद खगराज अधिकारीले अध्यागमन विभागका सुरक्षामा लापरवाही नगर्न सरकारलाई सचेत गराउनुभयो। 10 को क जुन सरकारले ल्याएको छ कोडै गरेर काठमाडौँ, ललितपुर, भक्तपुर जुन प्रदेशलाई दिएको अधिकार चाहिँ नेपाल प्रहरीलाई दिनुपर्छ, संघलाई दिनुपर्छ भनेर आएको छ। यसमा म सहमत छु। यो सहमतिका पनि मेरा 2-4 तर्कहरू छन् सभापतिज्यू। पहिलो तर्क भनेको के हो भने हामी यो केन्द्रमा संघमा हामी छौँ। केन्द्रीय शासन भन्ने केन्द्रीय शासन हुनु पर्यो भन्ने कुरा होइन कि। त्यसकारणले गर्दा यो केन्द्रको राजधानी पनि हो नि त। संघमा हेड अफ द स्टेट, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सारा मन्त्रीहरू हामी मान्ने पनि विभिन्न प्रदेशबाट यही ठाउँमा छौँ कि। यो 3टा जिल्लाको राष्ट्रिय सुरक्षा र सुरक्षा जस्तो संवेदन विषयलाई चाहिँ हामीले संहितासँग गाँसेर प्रदेशको अधिकार खोसियो भन्न मिल्छ र? त्यसकारणले गर्दा चाहिँ यो जुन आएको छ यसलाई चाहिँ नेपाल प्रहरीले हेर्ने गरी आएको छ, यो ठिक छ। दोस्रो, हामीले औलाउन पर्ने अन्तर्राष्ट्रिय अभ्यासहरू, प्रयोगहरूलाई पनि हामीले हेर्नुपर्छ। जुन कुरा हिजो गृहमन्त्रीले आफ्नो यो भनाइहरू किन विधेयक ल्यायो सरकारले, अध्यादेशलाई प्रतिस्थापन सहित संशोधन विधेयक त आवश्यकता परेर ल्यायो नि त भनिसक्नु भएको छ। अन्तर्राष्ट्रिय अभ्यासलाई हेरौँ, हाम्रा नजिकै छिमेकी राष्ट्रहरूलाई हेरौँ, जहाँ सङ्घीय सरकार छ त्यहाँको शान्ति सुरक्षा, राष्ट्रिय सुरक्षाको विषयवस्तु नेपाल प्रहरी, त्यहाँको सङ्घको प्रहरीले हेर्छ। यो कारणले पनि यो ल्याएको प्रस्ताव ठिक छ जस्तो मलाई लाग्छ। दोस्रो, संहिताको सवाल पनि उठ्यो। स्वभावतः हामी तिनै तहको सरकारको अभ्यासमा छौँ, हामी कानुन बनाउने तहमा पनि छौँ। तर यो 3टा सुरक्षालाई हेरेर सबै संविधानले दिएको अधिकार, संहिताको अधिकार खोज्न लाग्यौँ, प्रदेश प्रहरीको अधिकार हामी खोज्न थाल्यौँ, यो संहिता विरोधी भयो भनेर हामीले आफै तर्क गर्यौँ भने हामी यही सङ्घमा यही बसेर नै सांसद छौँ। यो तर्क कहाँसम्म हुन्छ? यो कुराहरू हुन्छन्। भारतको, चीनको सुरक्षासँग सम्बन्धित मन्त्रीहरूसँग हाम्रो गृहमन्त्रीले डायलग गर्नुपर्ने हुन्छ। त्यतिखेर त देशको प्रतिनिधित्व हुन्छ नि। त्यस कारण हाम्रो गृहमन्त्रीले जवाफ दिनु पर्दा त्यो तपाईँ नै गृहमन्त्री भए पनि म भए पनि के गर्नु पर्ला भनेर भन्नुपर्दा हामी त्यतिखेर राष्ट्रको प्रतिनिधित्व गरेर आउँछौँ। यहाँ त अब बाहिरको हाम्रो पार्टीको, देशभित्र पार्टीको प्रतिनिधित्व गरेर आउँला, तर त्यहाँ त देशको प्रतिनिधित्व गर्छौँ। त्यो बेला अनि के अमेरिकी सहायक विदेश मन्त्रीले शिविरमा घुम्नु गए हो भनेर उहाँको हाम्रो गृह सचिव समकक्षले सोध्यो मात्रै भने पनि डिप्लोमेटिक भ्यालु त त्यसको अर्को हुन्छ नि। त्यस कारणले सेक्युरिटी
पर्सपेक्टिभबाट हामीले यो जिम्मा लिँदाखेरि प्रदेश प्रहरीको अधिकार खसियो भन्ने तर्क गर्नु आवश्यक छ जस्तो लाग्दैन मलाई। के अरे उसको अधिकार क्षेत्रमा चाहिँ प्रतिबद्ध गराउनको लागि चाहिँ उसको अधिकारहरूलाई चाहिँ व्यवस्थित गरेर कसरी लैजाने भन्ने चिन्ताबाट भन्दा पनि अब सङ्घीय प्रहरीलाई नै नियन्त्रण के अरे सङ्घीय प्रहरीकै नियन्त्रणमा ल्याउने गरेर चाहिँ अब अधिकार प्रदेश प्रहरीको अधिकारलाई चाहिँ सङ्घीय प्रहरीकै नियन्त्रणमा ल्याउने गरेर चाहिँ गरेका छौँ। यद्यपि एउटा कुरा चाहिँ कस्तो भ्याली उपत्यकाको सवालमा राजधानी भएको हुनाले एउटा तर्क चाहिँ यहाँहरूले जो गरिरहनु भएको छ त्यो तर्कमा दम छैन, मैले भन्न खोजेको होइन, दम छ। भ्यालीको उपत्यकाको सुरक्षा राजधानीको हिसाबले एउटा सुरक्षा घेरा हुने भयो, अर्को चाहिँ यहाँको जनसङ्ख्या र यहाँको के अरे व्यावसायिकता, यो कारणले पनि अब यहाँको सुरक्षालाई चाहिँ गम्भीरतापूर्वक लिने कुरा सरकारले राज्यले लिन खोज्ने कुरा स्वाभाविक। त्यस्तै अर्को देखेपछि आन्दोलनरत हुँदाखेरि जो पनि अलिकति अफेन्सिभ हुन्छ, केही प्रहरी चाहिँ माथि चोटपटक लागिसकेपछि ढुङ्गा लागिसकेपछि प्रहरीले पनि फेरि गिरफ्तार गर्ने हो, त्यहाँ सुरक्षाको व्यवस्थाको लागि लाठीचार्ज गर्ने हो। त्यो भएपछि त राजधानी उपत्यकाको सुरक्षा नै गम्भीर बन्यो। अब केन्द्रीय संसदमा यी कुराहरू उठ्नु स्वाभाविक पनि हो, त्यसलाई हामीले व्यवस्थित गर्ने हो, सुरक्षाको स्थिति मिलाउने हो, जनताको सुरक्षा पनि गर्ने हो। लागेको थिएन, उनलाई ढुङ्गा लागेको थियो। उनको जीवन रक्षा गर्नलाई नेपाल प्रहरीले नै रक्तदान गर्नु पर्यो। तिनै हस्टुका चिकित्सकसँग चाहिँ हामीले 10औं चोटि सम्वाद गर्नु पर्यो, कसैको जीवन चाहिँ नजाओस्। त्यस कारणले सङ्घीय सरकारको प्रत्यक्ष संलग्नतामै सञ्चालन हुँदो रहेछ कि। त्यसले गर्दा प्रत्यक्ष सञ्चालन हुने। अब चाहिँ प्रदेशलाई जिम्मेवारी मैले अन्यथा भने होइन, अब प्रदेशको प्रत्यक्ष जिम्मेवारी यहाँ भयो भने अब प्रदेशलाई फेरि खोज्नु पर्यो। कतिपय कुरामा ठ्याक्कै फेरि तालमेल मिल्छ कि मिल्दैन। सांसद अधिकारीले बदलिदो अन्तर्राष्ट्रिय परिवेशसँगै राजधानी काठमाडौँको सुरक्षा संवेदनशीलता बढ्दै गएको पनि उल्लेख गर्नुभयो। अर्थमन्त्री जनार्दन शर्माको बर्खास्तीको माग गर्दै प्रमुख प्रतिपक्षी नेकपा एमालेको भातृ संगठन युवा संघले हनुमान स्थानमा विरोध प्रदर्शन गरेको छ। मंगलबार दिउँसो जुलुस सहित पुगेको युवा संघ कार्यकर्ताहरूले सिंहदरबार नजिक रहेको हनुमान स्थानमा भेला भएर प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले सीसीटीभी फुटेज खाने अर्थपूर्ण मुसा जनार्दन की धनाजन जुङ्गा कालो जुङ्गा कालो मन देश डुबाउने मै हो भन्न लगायतका नारा लेखिएको प्ले कार्ड बोकेका थिए। ताहचल स्थित नेपाल रेड क्रस सोसाइटीको केन्द्रीय भवनमा प्रहरी तैनात गरिएको छ। संस्थामा विवाद बढ्दै गएपछि कार्यालयमा प्रहरी परिचालन गरिएको हो। आइतबार र सोमबार सुरक्षाकर्मीहरू कार्यालय परिसरमा खटिएका छन्। डाक्टर नेत्र तिमल सिन्हाको टोली धकेलको बीचमा सोमबार कार्यालय छिरेको छ। तिमल सिन्हा नेतृत्वको कार्य समितिका सदस्य सहित अधिकार कर्मीहरू पनि कार्यालय प्रवेश गरेका छन्। तिमल सिन्हा नेतृत्वको तदर्थ समितिलाई रोक्नकै लागि प्रशासनले सुरक्षाकर्मी तैनात गरेको उक्त पक्षको दाबी छ। सर्वोच्च अदालतमा मुद्दा दायर गरेको पक्ष र सरकारले गठन गरेको तदर्थ समितिमा विवाद बढ्दै गएपछि कार्यालयमा सुरक्षाकर्मी परिचालन गरिएको छ। केपी शर्मा ओली नेतृत्वको सरकारले नियुक्त गरेको डाक्टर नेत्र तिमल सिन्हाको नेतृत्वको तदर्थ समितिलाई शेरबहादुर देउवा नेतृत्वको सरकारले जेठ 31 मा भङ्ग गरिदिएको थियो। त्यस विरुद्ध तिमल सिन्हा सर्वोच्च अदालत पुगेका थिए। मुद्दाको सुनवाई पश्चात अदालतले दुवै पक्षलाई असार 27 मा उपस्थित हुन आदेश दिएको छ। अदालतले दिएको अल्पकालीन आदेश अनुसार तिमल सिन्हा नेतृत्वको तदर्थ समितिको कार्य सञ्चालन गर्नुपर्ने तर्क राखेको छ। अर्कोतर्फ सरकारले गठन गरेको सुदर्शन नेपाल नेतृत्वको तदर्थ समितिले तिमल सिन्हाको समूहलाई कार्य सञ्चालन गर्न नदिने अडान लिएको छ।
18 महिने कार्यकालमा अधिवेशनको तयारी भए पनि सत्ता पक्षको हस्तक्षेपले निर्वाचन गर्न नसकिएको तिमल सिन्हाले बताउनुभयो। दोस्रो पटक तिमल सिन्हा नेतृत्वको तदर्थ समिति सरकारले भङ्ग जेठ 31 मा गरेको थियो। 3 महिनाभित्र निर्वाचन गर्न नेपाल नेतृत्वको तदर्थ समितिलाई सरकारले निर्देशन दिएको छ। नयाँ तदर्थ समिति पुनः गठन भएपछि त्यसको विरुद्ध तिमल सिन्हा पुनः अदालत गएका थिए। तिमल सिन्हा एमाले पक्षधर हुन् भने नेपाल नेपाली कांग्रेस निकट हुन्। पार्टी राजनीतिक संस्थामा हावी हुँदै जाँदा त्यसको विषयले अदालतमा समेत प्रवेश पाएको छ। दुवै पक्षले एकले अर्कालाई स्वीकार गर्न नसक्ने परिस्थिति बनेपछि स्वयंसेवी संस्था धराशायी हुँदै आएको कार्यरत कर्मचारीहरू बताउँछन्। अब आर्थिक समाचार। नोक्सानी थ्याक्न नसक्ने अवस्थामा आएपछि नेपाल आयल निगमले पेट्रोलियम पदार्थको खपत घटाउने योजनासहित सुझाव सरकारलाई बुझाएको छ। निगमले पेट्रोलियम पदार्थको बिक्री वितरणमा कोटा तोक्ने तथा कडाई गर्ने सुझाव प्रधानमन्त्री कार्यालय, उद्योग वाणिज्य तथा आपूर्ति र गृह मन्त्रालयलाई दिएको हो। सुझावमा पेट्रोलियम पदार्थको बिक्रीमा कोटा तोक्नेदेखि पेट्रोलको विकल्पमा विद्युतको प्रयोग बढाउनसम्मको योजना छ। गाह्रो परेपछि निगमले आफ्नै व्यवसायको बेवास्ता गर्दै पेट्रोलियम पदार्थको खपत घटाउन सुझाएको छ। सरकारले सुझाव कार्यान्वयन गरे पेट्रोलियम पदार्थ खपत कम हुने निगमको अपेक्षा छ। विश्व बजारमै मूल्य बढेको कारण नेपालमा पेट्रोलियम पदार्थको मूल्य उच्च छ। यसले महँगी बढाउनेदेखि अर्थतन्त्रमै समस्या ल्याउनेसम्मको सङ्केत देखिएको छ। इन्धन आयातमा अर्बौं रुपैयाँ बाहिरिएको छ। निगमले पेट्रोल लिटरमा 31 रुपियाँ र डिजल 47 रुपियाँ घाटा खाएर बिक्री गरिरहेको उल्लेख गरिएको छ। सरकारले त्यसमा विशेष अनुदान दिने भने पनि दिएको छैन। नेपालको मागअनुसार पेट्रोल किन्न आफूसँग पर्याप्त पैसा नभएको निगमको भनाइ छ। चालु आर्थिक वर्षको जेठसम्म निगमको घाटा 50 अर्ब रुपियाँ भन्दा माथि पुगिसकेको छ। साथै पेट्रोलियम पदार्थ किने बापतको इन्डियन आयल कर्पोरेसन 30 अर्ब रुपियाँ भन्दा बढी तिर्न बाँकी छ। त्यो रकम तिर्न निगमसँग पैसा छैन। त्यस्तै पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधन र अन्य उपकरणको आयात बन्द गरेर त्यसको ठाउँमा बिजुलीबाट चल्ने उपकरणको प्रयोग बढाउनु पर्ने निगमको सुझाव छ। निगमले खाना पकाउने एलपी ग्यासको ठाउँमा विद्युतीय चुल्होको प्रयोगलाई प्रोत्साहन गर्न भनेको छ। त्यसका लागि विद्युतीय महसुल घटाउनु पर्ने वा सहुलियत दरमा चुल्हो बिक्री गर्नुपर्ने निगमको सुझाव छ। ठूला उद्योग, परियोजना, होटल आदिलाई डिजल तथा एलपी ग्यासको खपत नगरी विद्युत खपत गर्न आह्वान गर्नुपर्ने पनि निगमले जोड दिएको छ। पछिल्लो साता बैंक तथा वित्तीय संस्थामा निक्षेप वृद्धि हुन थालेको छ। नेपाल बैंकर्स संघका अनुसार असार 10 देखि 17 गते बीचमा वाणिज्य बैंकहरूमा 34 अर्ब रुपियाँ निक्षेप थपिएको छ। अघिल्लो साताको तुलनामा गत साता निक्षेप उच्च दरले बढेको हो। तर कर्जा प्रवाह चाहिँ गत साता 2 अर्बले मात्र बढेको छ। चालु आर्थिक वर्षको अन्तिम महिनामा सरकारी खर्च बढ्न थालेसँगै बैंक तथा वित्तीय संस्थाहरूमा निक्षेप सङ्कलन बढेको हो। संघका अनुसार असार 10 गतेसम्ममा 43 खर्ब 98 अर्ब रुपैयाँ रहेको वाणिज्य बैंकको कुल निक्षेप असार 17 गतेसम्म आइपुग्दा बढेर 44 खर्ब 32 अर्ब रुपियाँ पुगेको छ। त्यस्तै सो एक साताको अवधिमा कर्जा प्रवाह 41 खर्ब 82 अर्ब रुपियाँबाट 2 अर्ब रुपियाँले बढेर 41 खर्ब 84 अर्ब रुपियाँ पुगेको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा कोरोना भाइरसको संक्रमण दर निकै दैनिक रूपमा बढिरहेको छ। पछिल्लो 24 घण्टामा 16,135 जनामा संक्रमणको पुष्टि भएको छ। भारतमा अहिले कोरोनाका कुल संक्रमितको संख्या 4,35,18,500 भन्दा धेरै रहेको केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले जानकारी दिएको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 24 जनाले ज्यान गुमाएका छन्। भारतमा 1,13,864 जना सक्रिय संक्रमित छन्। केही दिन यता सक्रिय संक्रमितको संख्या बढ्दो छ। भारतमा कोरोनाका कारण अहिलेसम्म 5,25,223 जनाले ज्यान गुमाएको तथ्याङ्क छ। भारतमा सन् 2021 को जनवरीदेखि कोरोना विरुद्धको खोप अभियान सुरु भएको थियो। अहिलेसम्म 1,96,86,00,000 डोज भन्दा बढी खोप लगाइएको छ।
भारतको उत्तर पूर्वी राज्य मणिपुरमा गएको पहिरोमा बेपत्ता भएको खोजी कार्य मंगलबार 6औं दिन पनि जारी छ। पहिरोमा मृत्यु हुनेको संख्या 48 पुगेको प्रदेशका अधिकारीले बताएका छन्। गत साता नोने जिल्लाको प्युलयार्ड रेलवे निर्माण शिविरमा पहिरो गएको थियो। त्यहाँको प्रमुख रेलवे लाइन निर्माण स्थलको सुरक्षा गरिरहेका धेरैजसो कर्मचारीको पहिरोमा मृत्यु भएको थियो। राष्ट्रिय प्रकोप उद्धार बल, राज्य प्रकोप उद्धार बल, प्रहरी, दमकल, सेना, स्थानीय स्वयंसेवक र अन्य 400 भन्दा बढी कर्मचारी उद्धारमा संलग्न रहेको प्रदेशका अधिकारीले बताएका छन्। पहिरोले तामेलाङ र नोनी जिल्लामा बग्ने खोला थुनिएको छ। अमेरिकाको शिकागोमा स्वतन्त्रता दिवसको परेडमा गोली चल्दा 6 जनाको मृत्यु भएको छ। घटनामा 31 जना घाइते भएका छन्। समाचार एजेन्सी AFP का अनुसार सोमबार परेड सुरु भएको 10 मिनटपछि परेड मार्गमा खुल्ला फायरिङ गरिएको थियो। अमेरिकाभर 246औं स्वतन्त्रता दिवस मनाइरहँदा नजिकको भवनबाट गोलीबारी भएको हो। घटना लगत्तै पत्रकार सम्मेलन गरी प्रहरी अधिकारीले घटनास्थलबाट एक राइफल बरामद भएको बताएका छन्। घटनास्थललाई सिल गरी गोली चलाउने व्यक्तिको खोजी भइरहेको प्रहरीले जनाएको छ। घाइतेहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। अब खेलकुद समाचार। नेपालले क्यानाडाको राष्ट्रिय क्रिकेट टोलीसँग पहिलो एक दिवसीय श्रृङ्खला खेल्दैछ। नेपाल किङ सिटीमा बेलुका 9:15 बजे सुरु हुनेछ। सन्दीप लामेछानेको कप्तानीमा नेपालले क्यानाडासँग आज र भोलि 2-1 खेल दिवसीय श्रृङ्खला खेल्नेछ। क्यानाडाले सादबिन जाफरको कप्तानीमा 14 सदस्यीय टोली घोषणा गरेको छ। यसअघि क्यानाडा पुगेको नेपाली टोलीले स्थानीय क्लब अन्टोरियोसँग 2 अभ्यास खेल खेलिसकेको छ। नेपाल T20 अभ्यास खेलमा अन्टोरियोलाई 55 रन र एक दिवसीय अभ्यास खेलमा 69 रन हराएको थियो। क्यानाडामा 2-1 दिवसीय खेलपछि नेपाल स्कटल्यान्ड जानेछ। नेपालले स्कटल्यान्डमा विश्वकप 2 लिग 2 अन्तर्गत त्रिदेशीय एक दिवसीय श्रृङ्खला खेल्नेछ। नेपालले असार 27 गते 32 गते नाम्बियासँग तथा असार 29 र साउन 1 गते स्कटल्यान्डसँग खेल्नेछ। अङ्क तालिकामा नेपाल 16 खेलमा 7 मा जित, 8 मा हार र 1 खेलमा बराबरीका साथ 15 अङ्कसहित 5औं स्थानमा छ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।